आदरणीय दर्शक बिन कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता तथा प्रखर वक्ता पुण्य गौतमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर प्रेमजी नमस्कार, धन्यवाद। सरकारले यातायात सिन्डिकेट तोड्ने घोषणा गरेको छ, तर जताततै सिन्डिकेटको जाल छ, कसरी तोड्न सकिन्छ होला? यो सिन्डिकेट माफियागिरी नेपाली समाजको र राजनीतिको सम्बन्धक ठुलो वियोगान्त र विडम्बना हो। वास्तवमा सिन्डिकेटवालाहरूले जसरी नेपाललाई आफ्नो मुठीमा लिएर माफिया शैलीमा चलाउने कोसिस गरिरहेका छन्, यसले गासपास कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, खाना नाना र छानाको समस्या द्वारा प्रताडित नेपाली जनतालाई ठुलो पीडा दिइरहेको छ। वास्तवमा सरकारले अहिले तत्काल यातायात क्षेत्रमा रहेको सिन्डिकेट तोड्नुपर्छ भनेर एउटा बडो गम्भीर किसिमको निर्णय लिएको छ र त्यो तोड्नको निम्ति अगाडि बढिरहेको छ। तपाईँले देखिरहनु भएको छ, यातायात सिन्डिकेट तोडिने भइसकेपछि यातायात व्यवसायीहरू जसले नाफाखोर उद्देश्यका साथ यात्रीहरूलाई दुःख दिइरहेका छन्, जनताको शिर र गिर खेल्ने कोसिस गरिरहेका छन्, तिनीहरूले ठुलो सङ्कट खडा गर्ने कोसिस पनि गरेका थिए। तर नेपाली जनताले प्रतिवाद गरे। कतिपय इमान्दार यातायात व्यवसायी जसले आफ्नो नयाँ मोटर त्यो रुटमा घुडाउन चाहन्थे, जसले यो सिन्डिकेट तोडियोस् भनेर धेरै प्रयत्न गरेका थिए, तिनीहरू सफल हुँदै गएका छन् र करिब करिब अब यातायात सिन्डिकेट तोडिसकेको अवस्था छ। र केपी ओलीको देशभक्त र जनतान्त्रिक सरकारले यो तरौ निर्णय गरेको छ र यो निर्णयको नेपाली जनताले मुक्त कण्ठले तारिफ पनि गरेका छन्। वास्तवमा यी तमाम क्षेत्रका सिन्डिकेटहरू यातायातमा मात्रै होइन, शैक्षिक संस्थामा व्याप्त सिन्डिकेट, पत्रकारितामा व्याप्त सिन्डिकेट, विद्यालय विश्वविद्यालयमा व्याप्त सिन्डिकेट, ट्याक्सी, तरकारी व्यवसाय, सारातिर जुन सिन्डिकेटको जालो छ, सञ्जाल छ, र यो माफियागिरी यो खालको अर्थतन्त्रलाई नि आफ्नो मुठीमा पार्ने र अरबौँ राजस्वमाथि लुट खसोट गर्ने टाइपको, लखनऊ लुट गर्ने टाइपको जुन सिन्डिकेट छ, त्यसले एकातिर सरकारलाई ठगिरहेको छ, अर्को जनतामाथि अपराध थपरिरहेको छ। यस प्रकारको सिन्डिकेट तोडिनुपर्छ भनेर वास्तवमा जुन घोषणा गरियो र जसरी काम गरियो, अब प्रशासनिक हिसाबले पनि यसलाई निप्ट्याउने कोसिस गरिएको छ, यो साँच्चै नै सराहनीय छ, सोरेयाना सही छ र यसलाई स्वागत गर्नुपर्छ। र यो समग्र सिन्डिकेट तोड्ने बारे सरकारको तयारी कस्तो छ त? होइन, अब समग्र सिन्डिकेट नतोडिकन सुखै छैन, किनभने सिन्डिकेट भनेको एक प्रकारको आर्थिक सामाजिक अपराध पनि हो। सिन्डिकेटवालाहरूको सञ्जाल, उनीहरूको पहुँच भनेको तलदेखि माथिसम्म, उपल्लो निकायसम्म छ। उनीहरू ब्रिफकेस लिएर गइरहेका छन् सिन्डिकेट न तोडिदिनुहोस्, हामी तपाईँहरूको जस्तो सुकै अफर पुरा गर्न पनि तयार छौँ भनेर उनीहरू करोडौँको ब्रिफकेस लिएर हिँडिरहेका छन्, कलेक्टिभ बार्गेनिङ गरिरहेका छन्। यस हिसाबले गर्दाखेरि नेपाली सिस्टमलाई, नेपाली जनतालाई ठग्ने, ढाँट्ने, छल्ने मुनाफाखोर प्रवृत्ति, यो एक हिसाबले भन्दाखेरि अपराधपूर्ण तरिकाले कुस्त नाफा कमाउने जुन खालको प्रवृत्ति छ, यो भर्सना योग्य छ। र यस खालको सिन्डिकेट, मैले अहिले पनि तपाईँलाई भने, शिक्षामा भएको सिन्डिकेट, ट्याक्सी ड्राइभिङमा भएको सिन्डिकेट, अथवा विद्यालय, अस्पताल, जहाँसुकै यो खालको तरकारी व्यवसायीहरूको बिचमा पनि सिन्डिकेट छ, हरेक ठाउँमा भएको सिन्डिकेट राष्ट्रिय अपराध हो। यस खालको सिन्डिकेट कदापि किमार्थ सही छैन र नेपाली जनताले यो दुनियाँभरि कहीँ पनि यस्तो नाजायज सिस्टम छैन र यो सरकारले यस खालको सिन्डिकेटलाई सम्पूर्ण रूपमा जब किलो उखालेर फ्याँक्न खोज्दा, सिन्डिकेटको जालो च्यात्न खोज्दा, यो सिन्डिकेटवालाहरू एकदम अतालिएका छन्, बर्राएका छन्। उनीहरू सङ्गठित भएर सरकार विरुद्ध, जनता विरुद्ध खडा हुने चेष्टा पनि गरेका छन्, तर जनताको बल अगाडि सबै कुरो मटिया मेट भएर जान्छ, नामेट भएर जान्छ। किनभने जनताको तागत भनेको दुनियाँको सबभन्दा ठुलो तागत हुन्छ, तपाईँलाई थाहा छ। जनता भनेको जनार्दन हुन्, जनता भनेको भगवान हुन्, जनता भनेको न्यायाधीश हुन्। जनता विरुद्ध द्रोह गर्नेहरू अन्तत उनीहरू भस्म खरानी भएर जानेछन्। त्यसकारण तपाईँलाई यति म भन्न चाहन्छु कि सिन्डिकेट विरुद्ध जुन अभियान चलाउनु पर्थ्यो त्यो ढियो भइसकेको छ। तपाईँले देख्नुभयो नि यातायात सिन्डिकेटको कारण कति नेपाली जनताको ज्यान गयो, कसरी हामीले कष्टकर यात्रा गर्नु पर्यो, कसरी राम्रा राम्रा गाडीहरू रुटमा चल्न पाएनन्, कसरी एकाधिकार कायम भयो र कसरी मुठीको माखो जस्तो बनाइयो यातायात क्षेत्रलाई, त्यसमा त हामी वाकिफ छौँ, साक्षी छौँ। त्यसकारण यो हरेक क्षेत्रको सिन्डिकेटको जाल हो, यो पाप, यो नेपाली जनतामाथिको अत्याचार, यो अन्याय, यो कुकर्म
अन्त हुनै पर्छ र यसको निम्ति मसक्का आँट गरेर केपी ओली सरकारले जुन बोल्ड स्टेप चालेको छ यसमा सबै नेपाली जनताले वाह वाह भनेका छन्, प्रतिपक्षीहरूले पनि मुक्त कण्ठले तारिफ गरेका छन् र यस प्रकारले क्रमशः एकपछि अर्को गर्दै सकिन्छ भने सम्पूर्ण जालो अहिले च्यात्ने गरी बोल्ड स्टेप चालिनु सुखद र सौभाग्यशाली कुरा हो र यसलाई जारी राख्नुपर्छ। या जुन किसिमको तपाईँले जालोको कुरा गरिरहँदाखेरि सुन तस्करीको जालो च्यात्न सकिएला त? यो पनि लड्तर कुरो छैन, लहरो तान्दा पहरो थर्किने भन्ने हिसाबले अहिले सुन तस्करहरूको प्रकरण सतहमा आएको छ, मिडियामा हङ्गामा मचिएको छ, सुन तस्करहरूको बिचमा कोकोलो मचिएको छ, कतिले आत्महत्या गरेका छन्, कतिको रहस्यमय तरिकाले हत्या भएको छ, प्रहरीदेखि अनि सुन तस्करहरूसम्मको नेक्सिस जसमा पोलिटिसियनहरू पनि जोडिएका छन्, कतिपय मिडिया सेक्टरको मान्छेहरू जोडिएका छन्, कतिपय कानुन व्यवसायीहरू जोडिएका छन्, यो सबै ठाउँमा इदम भ्रष्टम उदम भ्रष्टम भने जस्तो अब घरै पिँडालु बनै पिँडालु ससुराली जाँदा बारातको पिँडालु भने जस्तो यता पनि सुन तस्कर उता पनि सुन तस्कर उनीहरूको पहुँच नभएको ठाउँ छैन। यसरी सुन तस्करहरू यत्र तत्र सर्वत्र वर्षायामका छाते च्याउ जस्ता जुका जस्तो सल्लाइरहेको स्थिति हामीले देखेका थियौँ। गोल्ड स्मग्लिङ एक प्रकारको अपराध हो, यसले राष्ट्रिय अर्थतन्त्रको ढाड भाग्ने काम गर्छ, अवैध चोर बाटोबाट टनका टन सुन आउने अनि त्यसपछि राष्ट्रिय राजस्व मा एक हिसाबले भन्दाखेरि त्यसको सन्तुलन खलबलिने र राष्ट्रिय अर्थतन्त्रलाई झुक्क्याएर ठग्ने जुन खालको खेलोबेलो थियो त्यो सुन तस्करीको जालो यो जुन ढङ्गको परम्परागत जालो भन्छु म यसलाई त्यसलाई कसै न कसैले मसक्क आँटेर तोड्नै पर्थ्यो, त्यो जालो भत्काउनै पर्थ्यो। खास गरी सुन तस्करी र सिन्डिकेटको जालो अब च्यातिन्छ च्यातिन्छ नच्याती सुखै छैन। तपाईँलाई यति कुरो म भन्न चाहन्छु प्रेमजी, तपाईँको यो लोकप्रिय मिडिया मार्फत अब अहिले 33 किलो सुन प्रकरणले धेरैको निधराम भएको छ, डिआइजीदेखि एसएसपी एसपीसम्मको हातमा हत्कडी लागिसकेको छ। म फेरि पनि भन्छु हो, अब लहरो तान्नै पर्छ, चाहे पहरो किन नथर्कियोस्, सबै सुन तस्करीमा संलग्न अहिले गरी नतु खैरे कुडा कर्कट झार पत्करदेखि ठुलासम्म टाउकेहरूसम्म यी सबै व्यक्तिहरू अनुसन्धानको पहुँचमा आउनुपर्छ र सुन तस्करीले जुन ढङ्गको अपराध बढेको छ र त्यो अपराध रोकिनुपर्छ। वास्तवमा हुने भने राष्ट्रिय अर्थतन्त्रमाथि धमिरा सिद्ध भएका यस खालका कुतत्वहरू सुन तस्कर हरेक किसिमको तस्करी गर्ने अब लागु औषधको तस्करी गर्नेदेखि सुन तस्करी गर्नेसम्म यी समग्र तस्करहरूको यो सञ्जाल नभत्काइकन राष्ट्रको समग्र निर्माण र विकास पनि हुन सक्दैन। यसपर सरकारले जुन ढङ्गको एउटा कठोर निर्णय लिएको छ र जसरी अहिले सुन तस्करहरूको त यत्र तत्र सर्वत्र नै एक्सिस छ, त्यसलाई भत्काउने गरी त्यसलाई तोड्ने गरी सरकारले जसरी एकदम साहसिक कदम अगाडि बढाएको छ र यसले एउटा सकारात्मक रिजल्ट दिनेछ र यस हिसाबले अगाडि बढ्ने हो भने तस्करहरूसँग जुन्न सजिलो छैन। चक्रव्यूभित्र थुनिएको अभिमन्यु जस्तो यिनीहरूले एक्ल्याएर समाप्त पार्न पनि सक्छन्, तर डराउनु हुँदैन, हिम्मत राख्नुपर्छ, धैर्यता राख्नुपर्छ र कानुनी राज स्थापित गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धताका साथ कमिटमेन्टका साथ अगाडि बढिसकेपछि कुनै पनि इन्द्रेका बाबु चन्द्रे कुनै पनि भारतको टाँगाले यसमा बाधा हाल्न सक्दैन। र तपाईँलाई यति कुरो म निवेदन गर्न चाहन्छु कि नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि सबै देशभक्त नेपालीहरू यस खालका तस्कर अपराधी माफियाहरू विरुद्ध सङ्गठित रूपले जसरी उनीहरू अपराधको निम्ति सङ्गठित भएका छन्, फिल्मी स्टाइलमा उनीहरूले एउटा कभर बनाएका छन्, जसरी उनीहरू फ्रन्ट लाइनमा आएका छन्, उनीहरू विरुद्ध हामी पनि सशक्त ढङ्गले प्रतिकार गर्दै अगाडि बढ्नुपर्छ र राज्यले चालेको स्टेपलाई साथ दिनु जरुरी छ। यो त भयो तस्करीको कुरा, कैलालीको वनवास क्षेत्रमा फेरि भारतीय ज्यादती सुरु भएको छ, यसबारे केही बताइदिनुहोस् न। क्राइम एन्ड पनिसमेन्टका लेखक विश्वप्रसिद्ध साहित्यकार रसियन साहित्यकार फ्योदर दस्तोभस्कीको एउटा बडो महत्त्वपूर्ण कथन छ, त्यसलाई तपाईँ मेगा न्यारेटिभ्स पनि भन्न सक्नुहुन्छ। उहाँ भन्नुहुन्छ देशको सीमा रक्षा गर्नु, कुनै पनि देशको सीमा रक्षा गर्नु, सीमा बचाउनु सरकारको पहिलो दायित्व हो। हाम्रो सीमा क्षेत्रमा घुसेर हाम्रो प्राणभन्दा प्यारो मातृभूमि विरुद्ध चलखेल गर्ने कुनै पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, चाहे त्यो भारतीय एसएसपी नै किन्न होस्, त्यसको चलखेललाई हामी कडाभन्दा कडा शब्दमा निन्दा र भर्सना गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ आजभन्दा करिब
दुई वर्ष एक वर्ष अगाडि कैलालीको त्यही क्षेत्रमा गोविन्द गौतम जस्तो एकजना होनहार यो नेपाली सपुतको भारतीयहरूले दिनदहाडै हत्या गरेका थिए, त्यस विरुद्ध कत्रो राष्ट्रिय आक्रोश उठेको थियो, नाकाबन्दीको पीडा सेवाउन नपाउँदै त्यस खालको घटना भएको थियो। र अहिले हाम्रो जमिन हाम्रो माटो विरुद्ध जुन ढङ्गको चलखेल छ, हाम्रो पिलरहरू भत्काउने, हाम्रो सीमामा हामीले बार लगाउन नपाउने, हाम्रो सीमामा हामीले केही पनि गर्न नपाउने, यस ढङ्गको भारतीय विस्तारवादी रवैया विरुद्ध नेपाली जनता त्यहाँ सहसा खडा भए, स्पोन्टेनियस नेपाली जनता त्यहाँ उठ्दाखेरि उनीहरूलाई असह्य भयो। र तपाईँलाई यो कुरा स्पष्ट रूपमा तपाईँको यो लोकप्रिय मिडिया मार्फत म निवेदन गर्न चाहन्छु कि हजारौँ हेक्टर जमिन, नेपालको जमिन मिचेर जसरी भारतीयहरूले उनीहरूले नेपाललाई आफ्नो प्रभाव क्षेत्र ठानिरहेका छन्, जसरी थिचोमिचो अन्याय अत्याचार जालझेल कपट ठेलठाल पेलताल झ्यालझ्याल गरिरहेका छन्, यो प्रवृत्ति विरुद्ध नेपाली जनता अब हातमा दही जमाएर बस्दैन, तर जवाफ दिन्छ, ईँटको जवाफ पत्थरले दिनको निम्ति देशभक्त नेपाली सपुत जसको शरीरमा अमर सिंह थापा र भक्ति थापाको रगत सल्लाइरहेको छ, देशभक्त नेपाली सपुत र यो देशभक्त सरकार कुनै पनि हालतमा पछाडि हट्दैन, अगाडि बढ्छ, र हामी यसको तरव प्रतिवाद गर्छौँ। त्यो कैलालीमा भएको घटना लगायत देशभरि अतिक्रमित जमिनको बारेमा जुन जुन घटनाहरू भएका छन् ती घटना विरुद्ध हामी त्यसलाई एक्सट्रिमली कन्डेम गर्दै त्यो विरुद्ध हामी पहरा जस्तो सगरमाथा जस्तो दृढ भएर ठिङ्ग खडा हुन तयार छौँ। हामी चुक्दैनौँ र हाम्रो एक इन्च माटो पनि हामी विदेशी शक्ति केन्द्रलाई बुझाउँदैनौँ, हामी कसैको लिँदैनौँ पनि र कसैलाई सताउँदैनौँ पनि, हामी चुक्दैनौँ पनि झुक्दैनौँ पनि। उत्तर कोरिया र दक्षिण कोरियाको एकीकरणको चर्चा चलिरहेछ, अब उत्तर कोरिया र दक्षिण कोरियाको एकीकरण होला त? हेर्नुहोस्, अहिले उत्तर कोरिया भनेर हामीले परम्परागत रूपमा भनिरहेका छौँ, वास्तवमा उत्तर कोरिया भन्दा पनि डिपिआरके कोरिया अर्थात् डेमोक्रेटिक पिपुल्स रिपब्लिक अफ कोरिया, प्रजातान्त्रिक जनगणतन्त्र कोरिया भनेर सम्बोधन गर्दा बहुत उपयुक्त होला प्रेमजी। उत्तर कोरियाका सर्वोच्च नेता शासक किम जोङ उनले एउटा ऐतिहासिक र बोल्ड निर्णय लिएका छन्। उनले आफ्ना दक्षिण कोरियाली समकक्षीसँग मुनसँग वार्ता पनि गरेका छन् र विश्वमा अहिले एउटा सबैभन्दा चर्चाको विषय हटकेक बनेर यो विषय छाइरहेको छ। र तपाईँले यो पनि थाहा छ कि उत्तर कोरिया र दक्षिण कोरिया एक हिसाबले भन्दाखेरि वान नेसन टू स्टेट जस्तो छ। प्रसिद्ध परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले त स्पष्ट रूपमा यो कुरा भनिसक्नु भएको छ क्याटेगोरिकली, जो रसियाको लागि पूर्व राजदूत र सांसद पनि हुनुहुन्थ्यो। उहाँको भनाइअनुसार रसिया, उहाँले त्यस विषयमा डिप स्टडी पनि गर्नुभएको छ, रसिया र चाइना पनि यही चाहन्छ कि दुई कोरियाको छिटोभन्दा छिटो एकता होस्, किनभने तपाईँलाई थाहा छ 1950-53 चलेको कोरिया युद्धमा विदेशी शक्ति केन्द्र खास गरी कुरा नचपाई भन्दा अमेरिकन शक्ति केन्द्रले जुन ढङ्गको मेनिपुलेसन गर जसरी हस्तक्षेप गर त्यस कारणले गर्दाखेरि उनीहरूको एउटा शरीर जस्तो देशमाथि साम्राज्यवादी छोरा चल्यो र दुई भागमा त्यो देश विभाजित भयो। भाषा एउटै छ, वेशभूषा एउटै छ, रहनसहन सभ्यता एउटै छ, दुईवटा कन्ट्री छ तर सिस्टम अलग अलग छ, तर त्यसको नेसनालिटी एउटै जस्तो छ। त्यस कारणले गर्दाखेरि किम इल सुङ प्रसिद्ध सुप्रसिद्ध लेजेन्डरी कम्युनिस्ट नेता जो अहिलेका शासक किम जोङ उनका बाजे पनि हुन्, तत्कालीन कोरियन वर्कर्स पार्टीका सुप्रिम कमान्डर महान नेता किम इल सुङले एउटा प्रस्ताव राख्नुभएको थियो, जसलाई उनका पुत्र शासक पुत्र किम जोङ उनले पनि किम जोङ इलले पनि समर्थन गर्नुभएको थियो र अगाडि बढाउनु भएको थियो। त्यसको लागि नै उत्तर कोरियामा, अब उत्तर कोरिया भने मैले, उत्तर कोरियामा एकीकरण मन्त्रालय खडा छ र त्यसमा उहाँले के भन्नुभएको थियो किम इल सुङले भने हामी कोरिया एकीकरण गरौँ, बरु यसो गर्न सकिन्छ, एउटा देश दुईवटा सिस्टम, उत्तरले पुँजीवाद मान्दैन कर्पोरेट क्यापिटलिजम मान्दैन अनि दक्षिणले साम्यवाद समाजवाद मान्दैन भने उत्तर साम्यवाद मानिराखोस् अथवा समाजवाद मानिराखोस्, दक्षिणले पुँजीवाद मानिराखोस्, पुँजीवाद र समाजवाद बिचको भिन्नता पनि शासकीय हिसाबले भोलि हल गर्ने गरी आज कायम होस्, तर दुई एक राष्ट्र दुई सिस्टम कायम गरेर
दुई कोरियाको बिचमा एकता गरौँ, किनभने जसरी उत्तरी र दक्षिणी भियतनामको पनि एकीकरण भयो त्यसै गरी हामीले दुई राष्ट्रको एकता गर्नु अपरिहार्य आवश्यकता छ। त्यसो भयो भने हामी आर्थिक महाशक्ति पनि बन्न सक्छौँ, आणविक महाशक्ति पनि बन्न सक्छौँ। तपाईँलाई थाहा छ इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्र, हाइड्रोजन बम, परमाणु बम सहित उत्तर कोरिया अहिले विश्वको शक्तिशाली आणविक राष्ट्रमा दर्ज भएको छ, र दक्षिण कोरिया पनि संसारकै सबभन्दा धेरै पर क्यापिटा इन्कम भएको देशमध्ये एक हो र आर्थिक रूपमा महाशक्तिको हैसियत राख्छ। त्यस कारणले गर्दाखेरि दुई कोरिया एकता हुनुपर्छ भनेर त्यहाँको जनताले आह्वान गरिरहेका छन्, रुचाइरहेका छन् र त्यो विषय अगाडि बढिसकेको छ। निकट भविष्यमा कुनै चमत्कारिक निर्णय लिएर दुई कोरियाको एकीकरण भयो भने त्यो बहुत सुखद हुनेछ, त्यस्तो होस् हामी पनि त्यही चाहना राख्छौँ। र एकीकरण नहोला भन्न सकिँदैन, एकीकरण होस् भनेरै हामी कामना गरौँ, धुप फालौँ, 33 कोटी देवता भाकौँ, प्रार्थना गरौँ। र मैले यो मेटाफोरिक रूपमा भने, फेरि म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्ने मार्क्सिस्ट हुँ, म यति भन्न चाहन्छु कि दुई कोरिया बिचको एकीकरण अहिलेको समकालीन विश्वको अनिवार्य आवश्यकता बन्न पुगिसकेको छ। हस् त, तपाईँले हाम्रो यस कार्यक्रममा तपाईँको आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। प्रेमजी, तपाईँले पनि मेरो विचार र भावनाहरू एक्सप्रेस गर्ने जुन मौका दिनुभयो तपाईँले पनि धेरै धेरै धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भने, अहिले दुई ठुला वामपन्थी पार्टी नेकपा एमाले र एकीकृत नेकपा माओवादीको बिचमा, अर्थात् माओवादी केन्द्रको बिचमा एकीकरणको प्रसङ्ग अगाडि बढिरहेको छ। मैले पटक पटक आह्वान गरेको छु, एकीकरण अहिलेको अवश्यम्भावी र अपरिहार्य आवश्यकता हो, एकीकरण हुन्छ। बाँकी टेक्निकल विषयदेखि सैद्धान्तिक विषयमा पनि नेगोसिएसन भइरहेको छ। हाम्रो पार्टीका सम्माननीय अध्यक्ष कमरेड केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डको बिचमा 1-to-1 डिबेट पनि भइरहेको छ। पार्टी एकता संयोजन समितिले पनि काफी होमवर्क गरेको छ, देश र जनताको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, र समक्ष देशको एउटा उन्नति, प्रगति, खुसाली र देशभक्तिपूर्ण भावना र विचारले ओतप्रोत नेपाली जनताको सम्मानको निम्ति पनि, र चुनावमा अभिव्यक्त भएको जनमतलाई सम्मान गर्दै पार्टी एकता निकट भविष्यमा हुँदैछ। अब अहिले एकता टरेको होइन, सरेको मात्र हो, एकता अनिवार्य रूपमा हुन्छ। निराश नहुनको निम्ति म नेपाली जनतालाई आह्वान र अपिल गर्न चाहन्छु, तपाईँले मेरो विचार र भावनाहरू एक्सप्रेस गर्ने यो अमूल्य प्लेटफर्म उपलब्ध गराउनु भएकोमा पछि नेपालको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त, थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद।